ठुलो लफडामा फसे गायक प्रमोद खरेल लोगेन गीत चोरी गरिएको खुलासा। सब्सक्राइब गर्नुस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुस् सबैभन्दा पहिले। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। एउटा अर्को महत्त्वपूर्ण भिडियो तपाई समक्ष ल्याएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यति बेला युट्युबको ट्रेन्डिङ एकमा रहेको गायक प्रमोद खरेल र रुक्सना लिम्बुको आवाजमा रहेको गीत नोगेन चोरी प्रकरणमा मुछिएको छ। यो गीतको केही अंश आफ्नो गीतसँग मिल्न गएको सङ्गीतकार बसन्त सापकोटाले दावी गरेका छन्। नोगेनको हुक लाइन मेरो आस बन्यो, नोगेनको सङ्गीत आफ्नो गीत सागर सरी चोखो मायासँग मिल्न गएको सङ्गीतकार बसन्त सापकोटाले बताउनु भएको छ। मैले यो विषयमा सङ्गीतकार महेश खड्कासँग पनि कुरा गरेको छु, तर उहाँले मलाई समर्पण चलचित्रको मलाई फुल नदेऊ बोलको गीतको अंशबाट आफूले लिएको बताउनुभयो। मेरो आस बन्यो नोगेन गीतमा एक ठाउँमा मात्र प्रयोग भएको भए म केही पनि भन्दिन थिएँ, तर गीतको मुख्य अंश नै यही छ र बारम्बार प्रयोग भएको छ। सङ्गीतकार बसन्त सापकोटाले कि सामूहिक नाम समावेश गर्न कि त त्यो भाग नै हटाउन पनि माग गरेका छन्। त्यसमा सामूहिक नाम हुनु पर्यो कि त्यो पार्ट नै हटाउनु पर्यो। गीतको हुक लाइन मिल्न गएको हो उनी भन्छन्। मेरो उक्त गीतको टिमसँग कुराकानी भइरहेको छ। गीत सुन्ने सामान्य दर्शकले पनि सङ्गीत मिलेको थाहा पाउने उनले बताएका छन्। नयाँ गीतको सङ्गीतकारमा संयुक्त रूपमा नाम राख्नुपर्ने सापकोटाको माग रहेको छ। मलाई सङ्गीतकारमा मेरो नाम पनि होस् भन्ने मात्र हो उनले भने। महेश खड्का वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँप्रति सम्मान छ, तर यसरी सबै गीतको मेलोडी मिल्यो भने हामी कहाँ पुगिन्छ। मेलोडी बनाउन धेरै मेहनत गर्नुपर्ने उल्लेख गर्दै सापकोटाले यसरी मेलोडी मिल्दा दर्शकमा नै खड्काप्रतिको सम्मान घट्ने बताएका छन्। यसैबीच सङ्गीतकार महेश खड्काले भने यो विषय गम्भीर भएकोले सञ्चार माध्यममा धारणा नराख्ने बताएका छन्। अहिले म यो विषयमा कुरा गर्न चाहन्न, छिट्टै बसन्तजीसँग बसेर कुरा गर्छु उनले भनेका छन्। नोगेनमा प्रमोद खरेल र रुक्सना लिम्बुको आवाज रहेको छ। यो गीत अहिले सामाजिक सञ्जाल टिकटक र युट्युबमा चर्चामा रहेको छ। तपाईँको विचारमा नोगेन गीत चोरी भएकै हो त? तपाईँलाई के लाग्छ? कृपया आफ्ना महत्त्वपूर्ण विचारहरू हाम्रो कमेन्ट बक्समा राख्नुहोला। आगामी दिनमा यस्तै फरक भिडियोको साथमा निरन्तर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.
सब्सक्राइब गर्नुस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुस् सबैभन्दा पहिले। तिमी मेरो सधैँ भरिलाई बनन खोजिरहेछु तिमीलाई महारानी बनाउन तिमी मेरो जीवनको मेरो रानी बनाउन तिमीलाई म खोजिरहेछु रानी बनाउन चोरी भयो यो मन चोरी भयो यो आज सँग गाउने सिक्नु पर्छ ठीक छ तपाईले नि म सँगै गाउने हो कि एक्लै हो दुई जना हो पालो पालो दुए पालो पालो चोरी भयो यो स्केल आयो भयो कि अप्ठ्यारो भयो तपाईँलाई आई भयो सक्दिनँ जस्तो लाग्यो सक्छु जस्तो लाग्यो हजुर त्यही भनिदिनुहोस् यो गीत पहिला हामी चाँडै रेकर्ड गरिदिन्छौँ भन्नुहोस् थ्याङ्क यू उहाँको भर्सन सुनिहाल्नुभयो चाँडै हामी गर्दैछौँ त्योभन्दा पहिले चाहिँ हामी लिम्बूसँग गर्छौँ लिम्बूसँग तर उहाँलाई हाई हुँदो रहेछ हामी त्यसलाई गर्छौँ सबैलाई थ्याङ्क यू सो मच